आस्था र श्रद्धाको पर्व छठ बिहिबार कालेबुङ स्थित मेलाटारमा भव्य रूपमा पालन गरियो। भोजपुरी युवा मञ्चको आयोजनामा सम्पन्न उक्त पर्वमा व्रतालु उनीहरूका परिवारका सदस्य र श्रद्धालुहरूको बाक्लो उपस्थितिले मेलाटार नै भरिएको थियो। छठ पर्वको चहल पहल मध्याह बाह्र बजेपछि बढ्न थालेको हो। दिन ढल्दै गएसँगै मेलाटारमा व्रतालु र उनीहरूलाई सघाउने परिवारका सदस्यहरूको आगमन बढ्न थालेको थियो। त्यसपछि छठी माताको दर्शन गर्न आउने श्रद्धालु तथा भक्तजनहरूको घुइँचो बढ्न थालेपछि मेलाटार खचाखच भरिएको थियो। पसल तथा व्यापारिक प्रतिष्ठानहरू समेत बन्द गरी छठ पर्व पालन गर्न मानिसहरू मेलाटारतिर लक्षित भएर पुग्न थालेका थिए। छठ पर्वलाई केन्द्र गरी मेलाटारको सजावट र व्यवस्थापन आयोजक पक्षले सुन्दर ढाँचामा गरेको थियो, जहाँ सुरक्षाकर्मीहरू पनि मेलाटारमा परिचालन गरिएका थिए। कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङ जिल्ला पुलिस अधीक्षक श्रीहरि पाण्डे उपस्थित थिए भने विशिष्ट अतिथिहरूमा अतिरिक्त पुलिस अधीक्षक पूर्णिमा शेर्पा, डीएसपी हेडक्वार्टर भानु राई, आईसी नीलम सञ्जीव कुजुरको उपस्थिति रहेको थियो। कार्यक्रमबारे आयोजक समितिको पक्षमा महेश गुप्ताले थप जानकारी गराएका छन्। नमस्कार, छठ पूजा सेवा समिति एवं पार्वती भोजपुरी युवा मञ्चको तर्फबाट 2024 को छठ पूजा को हार्दिक स्वागत अनि अभिनन्दन सबै पहाड़वासीलाई हामी व्यक्त गर्न चाहन्छौं। विशेष रूपले यो प्रकृति को पूजा, भगवान सूर्यदेव को पूजा, षष्ठी माता को पूजा को यो एउटा अनुपम समय हो। संध्या काल में डुब्दै गरेको सूर्य को हामी पूजा गर्छौं भने भोलि बिहान सप्तमी को दिन सूर्यास्त को पछि जुन सूर्योदय हुन्छ त्यसको पनि हामी पूजा गर्ने गर्छौं। र यसपालि विशेष गरेर हामी हाम्रा एकजना इन्टेलिजेन्ट स्टुडेन्ट एमटेक गरेका श्री रोहित गुप्ता ज्यूलाई यसपालि हामी सम्बर्धना गर्दछौँ, उहाँलाई सम्मानित गर्ने कार्यक्रम रहेको छौँ। र आजको यो कार्यक्रमको मुख्य अतिथि हुनुहुन्छ हाम्रो कालिम्पोङका सुपरिन्टेन्डेन्ट अफ पुलिस एसपी सर श्री पाण्डे सरजी हुनुहुन्छ, र उहाँको बाहुलीबाट त्यो होनहार विद्यार्थीलाई हामी सम्मानित गर्नेछौँ। र विशेष रूपले कालेबुङका समस्त जनतालाई हामी आयोजक समितिको तर्फबाट फेरि पनि हार्दिक अभिनन्दन, अनि यो कार्यक्रममा यो पूजोत्सवमा तपाईँहरू जम्मैजनालाई सबैलाई सम्मिलित भइदिने आग्रह गर्दछु। धन्यवाद।